विभिन्न क्षेत्रको पेशा व्यवसाय गर्नेहरूले असार एक गतेदेखि अहिले लागू भएको निषेधाज्ञालाई खुकुलो बनाउनु पर्ने बताएका छन्। उपत्यका नगरपालिका फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्काले काठमाडौँ उपत्यका भित्रने र बाहिरिने नाकाहरूमा थप कडाई गरेर उपत्यका भित्रको जनजीवन सुचारू गर्नुपर्ने बताए। निषेधाज्ञालाई एकै पटक नभई चरण चरण गरेर खुकुलो बनाउँदै लैजानु पर्ने मेयर साक्याको तर्क छ। जबसम्म हामीले खोपलाई प्राथमिकता दिएर सबैले खोप लिन पाउने व्यवस्था हुँदैन त्यो बेलासम्म हामी सचेत हुनुपर्ने, त्यस कारण त्यो बेलासम्मको लागि उपत्यकालाई बचाउनलाई 50 लाख व्यक्ति बचाउनको लागि, चाहे यहाँ उपत्यका काठमाडौँको स्थायी बासिन्दा मात्र होइन, यहाँ काठमाडौँ उपत्यकाको अस्थायी बसोबास स्थायीभन्दा बढी छ, उहाँलाई पनि बचाउन हाम्रो दायित्व हो। त्यही अनुसार चाहिँ हामीले उपत्यकाभित्र चाहिँ नि अलिकति खुकुलो बनाउनै जाने, उपत्यकाका नाकाहरूमा चाहिँ केही समय अझै नै सिलबन्दी नै गर्ने, तर बिस्तारै जाने अनि खोल्दै खोल्दै जाने गर्यो भने यो गुनासो पनि कम हुँदै जान्छ, राज्यले पनि आर्थिक गतिविधिलाई चलामान गरेको पनि देखिन्छ, र अहिले जुन घरभित्र थुनिएको जस्तो महसुस गरेर पिदा महसुस गरिरहेको छ नि त्यसलाई अलिक थोरै भए पनि मलमपट्टि गरेको जस्तो महसुस होला कि भनेर हामीले त्यतातिर छलफल चलाइरहेको छ। उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले सवारी साधन सञ्चालनमा रोक लगाउँदै र नाकाहरू बन्द गर्दै स्वास्थ्य मापदण्ड पालना गराउँदै उपभोग्य वस्तुको पसल खोल्नुपर्ने बताए। लकडाउन मात्रै विकल्प नभएकाले बिस्तारै लकडाउन खुकुलो बनाउनु पर्ने महर्जनको तर्क छ। स्वास्थ्य मापदण्ड अपनाउँदै फ्रन्टलाइनहरूलाई काममा खटाउनु पर्ने पनि उनको भनाइ छ। यो सवारी साधनमा लकडाउन कामी राख्ने, नाकाहरू बन्द गर्ने र किराना पसलहरू दैनिक उपभोग्य वस्तुहरूलाई चाहिँ खुला गर्ने, त्यसमा पनि स्वास्थ्य मापदण्डलाई एउटा चाहिँ मान्न लगाएर गर्ने हो भने मेरो विचारमा लकडाउनलाई अब खुला गर्नुपर्छ, लुज गर्नुपर्दछ, यसलाई एक हिसाबले लुज डाउन गर्नुपर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा यहाँ अलिकति ओझेलमा परिराखेको कुरा म तपाईँलाई भन्न चाहन्छु, यो लकडाउन मात्रै चाहिँ यसको विकल्प होइन, यो कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण गर्ने काम होइन, यसले त न्यूनीकरण हुँदैन लकडाउनले मात्रै, तर लकडाउन भन्दा पनि प्रभावकारी कुरा के थियो भने खोप। अहिले यो कोरोना भाइरस न्यूनीकरणको लागि खोपको अभियान राष्ट्रव्यापी रूपमा चलाउँछ, व्यापक बनाउँछ, यसलाई चाहिँ तपाईँको बच्चादेखि बुढोसम्म चाहिँ यसलाई चाहिँ खोप अभियानमा समेट्नुपर्छ, खोप अभियानलाई अब दैनिक कार्यक्रमको रूपमा राख्नुपर्दछ। खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र मान भट्टाचार्यले असार 1 गतेदेखि लकडाउन बिस्तारै खुला गर्नुपर्ने बताए। व्यापार व्यवसायमा गाह्रो परेको तथा निम्न आय भएका नागरिकहरूलाई जीवन निर्वाह गर्न कठिन भएको भट्टाचार्यको तर्क छ। हामीलाई लागिरहेको छ कि अब पनि यो जुन 21 गतेपछि अलिक खुल्ला गर्ने हो कि भन्ने कुरा जुन आइरहेको छ त्यसलाई अलिकति ध्यानै पो दिनुपर्ने हो कि भन्ने चाहिँ हामी व्यवसायहरूलाई चाहिँ लागेको छ। यो किन पनि भन्दाखेरि अब धेरैलाई के लागेको छ भन्दाखेरि असारमा चाहिँ किन खोल्ने भन्दाखेरि सरकारले चाहिँ कर उठाउनुको लागि पो खोल्न खोजेको हो कि यो असार चाहिँ आर्थिक वर्षको अन्त्य भयो त्यो टाइममा चाहिँ सबै व्यवसायहरूले कर बुझाउनु पर्यो, त्यो कर उठाउनकै लागि चाहिँ असारमा चाहिँ खोल्न लागेको होला सरकारको आफ्नै तर्फबाट पनि, ल अब चाहिँ सङ्क्रमण दर घटिया छ यताउति भनेर चाहिँ भनेर खोल्न खोज्या हो कि वातावरण त्यस्तो क्रिएट गर्न खोज्या हो कि भन्ने डर पनि छ। तर के हो त भन्दाखेरि जिनहुँ हामीले समाचार सुनिरहेको छ अहिले पनि मृत्यु दर घटिया छैन। नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले असार मसान्तसम्ममा सामान्य अवस्थामा पुर्याउने गरी बिस्तारै लकडाउनलाई खुल्दै लानुपर्ने धारणा राखे। व्यवसाय बन्द गराइरहे कहिले उठ्न नसक्ने अवस्था आउने भन्दै उनले आर्थिक अवस्था पनि कमजोर हुने बताए। यो अटोमोबाइल सेक्टरलाई बन्द गरेर राखेर अब चाहिँ बाँच्न सक्ने अवस्था हुँदैन, त्यसले गर्दाखेरि सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षाहरू अप्नाएर अब देश बिस्तारै अगाडि बढ्नुपर्छ र असार 1 गतेबाट देश खुलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। अब यसरी बन्द गरेर राख्दा झन् ठुलो भयाभयो आर्थिक हिसाबले चाहिँ भयाभयो आउन सक्ने हुन्छ, होइन आर्थिक हिसाबले चाहिँ देश डुब्ने खतरा पनि हुनसक्छ, व्यवसायहरू पनि क्र्यास हुने सम्भावना हुनसक्छ, यातायात त्यस क्षेत्र त्यसै पनि पीडित भइराखेको अवस्थामा छ, यातायात मजदुरहरू पनि धेरै पीडित भएको अवस्था छ, धेरै हिसाबले हेर्नुहुन्छ भने ठुलो रोजगारीको क्षेत्र भएको कारणले मेकानिक्सहरू त्यतिकै अलपत्र अवस्थामा रहेको अवस्था छ, त्यसले गर्दा अब जसरी पनि देशलाई अगाडि बढाउने हो भने देश बिस्तारै खोलेर सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षा अप्नाएर चाहिँ देशलाई अगाडि बढाउनुपर्छ, देश खोल्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ सरकारलाई।
होटल संघ नेपालका उपाध्यक्ष विनायक शाहले विश्व स्वास्थ्य संगठनको मापदण्ड पालना गराएर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने बताए। सरकारका विभिन्न मन्त्रालयहरूबीच स्पष्ट नीति र समन्वय नभएको भन्दै उनले लकडाउन कसरी खुला गर्ने भन्ने सम्बन्धमा सरकारको स्पष्ट नीति अपनाउनु पर्ने पनि बताए। डब्ल्युएचओको सिफारिसको आधारमा अब त्यो पालना गरेर हामीले व्यवसाय सञ्चालन गर्न दिनु पर्यो, किन हामीले सञ्चालन गरे पनि हौ र त्यो अब जब संसारले नै डब्ल्युएचओको हेल्थ प्रोटोकल मानेर हाम्रो काम गरिरहेछ भने नेपालले पनि त्यही काम गर्न सक्छ र त्यो सुरक्षित तवरले हामी अगाडि जान सक्छौँ। त्यो दुईवटा कुरा भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ। र तेस्रो कुरा चाहिँ एक अर्कामा हाम्रो समन्वयको एकदमै कम छ। पर्यटन क्षेत्रले एउटा कुरा भन्छ, स्वास्थ्य मन्त्रालयको अर्को कुरा हुन्छ, गृहको अर्को कुरा हुन्छ, त्यसले एक आपसमा समन्वय नभए हुनाले पनि धेरै दुःख पाइया छ। वायु सेवा सञ्चालक संघका प्रथम उपाध्यक्ष अनुज रिमालले विगतमा अन्य क्षेत्रको भन्दा वायु सेवामा जनस्वास्थ्यको मापदण्ड कडाईका साथ पालना गरिएको र आगामी दिनमा पनि कडाईका साथ पालना गरिने भन्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि वायु सेवालाई सञ्चालन गर्नुपर्ने बताए। त्यहाँमाथि झन् अब यो पर्यटन क्षेत्रमा र यसबाट प्रभावित अन्य क्षेत्रहरूमा त यो ठुलै मार परेको छ, डाइरेक्ट चाहिँ यसको इफेक्ट देखिएको छ। त्यसले गर्दाखेरि बिस्तारै खोलेर जाने, अब यहाँले भनेको जस्तो अब सुरक्षाको मापदण्ड चाहिँ हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ पहिला पनि पूर्ण रूपमा मापदण्ड पालना भएरै गएको होला, किनभने एयरलाइन्सको कारणले गर्दाखेरि अथवा एयरक्राफ्टमा चढेर कोभिड भयो भन्ने खालको रिपोर्ट अहिलेसम्म हामीले चाहिँ अब म चाहिँ यस संस्थामा पनि भएको हुनाले यो एयरलाइन्स एसोसिएसनको संस्थामा पनि भएको हुनाले सुन्नमा आएको छैन। पर्यटन व्यवसाय सुदर्शन नेपालले पर्यटन क्षेत्रका व्यवसाय र मजदुरले कोरोना विरुद्धको दुवै मात्रा खोप पाइसकेको अवस्था भएकाले जनस्वास्थ्यको मापदण्ड पालना गराउँदै यस व्यवसायलाई सञ्चालन गर्न दिनुपर्ने बताए। पर्यटन व्यवसायलाई चलायमान बनाउन लकडाउन खुकुलो बनाउँदै लानुपर्ने उनको भनाइ छ। अब तत्कालीन रूपमा कि सधैँ यही तरिकाले चाहिँ लकडाउनै गरेर चाहिँ अर्थतन्त्रदेखि लिएर गएर सबैलाई यसरी डामाडोल बनाएर राख्नुभन्दा ठुला ठुला सेमिनार गोष्ठीहरूलाई चाहिँ अलि तत्कालको लागि चाहिँ त्यसलाई चाहिँ गर्ने देखिने वातावरण पनि छैन र त्यो गर्नु पनि हुन्न। तर हामी होटलियर हामी जुन हाम्रो चाहिँ स्टाफहरू जो फ्रन्टलाइनमा काम गर्छन् हामी ट्राभल व्यवसायीहरू सबै हामी चाहिँ भ्याक्सिन भइसकेको रिजनले गर्दाखेरि सेफ्टी वाइज चाहिँ अब चाहिँ एउटा प्रावधान बनाएर चाहिँ बिस्तारै यसलाई चाहिँ अलिकति चलायमान बनाउनुपर्छ र यसलाई चाहिँ सधैँ यसरी नै लकडाउन गरेर लाने होइन, यसलाई चाहिँ केही मात्रामा चाहिँ खुकुलो बनाएर लानुपर्छ भन्नेमा हामी कन्फिडेन्ट पनि छौँ। पर्यटन क्षेत्रलाई सुचारु गर्नका लागि व्यवसायीहरू मनोबल उच्च पारेर तयारी अवस्थामा रहेको पनि पर्यटन व्यवसायी नेपालले बताए।